टिकटक बन्द गर्ने निर्णय नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल लगायतले सर्वोच्चमा रिट निवेदन दर्ता गरेका छन्। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयको पक्ष विपक्षमा नेपाली समाज विभाजित भइरहेको समयमा सर्वोच्चमा रिट दायर भएको हो। कतिपयले सामाजिक सद्भाव कायम गर्न सरकारले गरेको निर्णय सकारात्मक रहेको प्रतिक्रिया दिएका छन् भने कतिपयले यसले गणतन्त्रमा समेत आम मान्छेको मुख थुन्ने काम भएको बताउने गरेका छन्। सरकारले नियमन गर्नुपर्ने ठाउँमा प्रतिबन्ध लगाउनु उचित नभएको उनीहरूको तर्क छ। पक्ष विपक्षमा बहस चलिरहेको समयमा तिहारको सार्वजनिक बिदा समाप्तिसँगै सर्वोच्चमा सरकारको निर्णय विरुद्ध रिट दर्ता भएका हुन्। दर्ता भएका रिट निवेदनमाथि आगामी सोमबारबाट सुनवाई हुने भएको छ। रिट निवेदनकर्ता मध्येका एक दिनेश त्रिपाठीले टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउनुपर्ने माग गरेको जानकारी दिएका छन्। उनले संविधानमा हरेक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रता र सञ्चारको अधिकार सुनिश्चितता गरेको भन्दै सरकारको निर्णय बदर गर्नुपर्ने उनको धारणा छ। मेरो रिट निवेदन दर्ता भइसकेको छ र आउने मङ्सिर 4 गते यसको सुनवाई तोकिएको छ, किनभने भोलि र पर्सि 2 दिन लगातार बिदा भएकोले 4 गते यसको सुनवाई हुँदैछ। एउटा एक्सपर्टहरूको एउटा टास्क फोर्स एउटा बनाइयोस्, जसले के हो भने यो जुन सोसल मिडियाको जुन दुरुपयोग भइरहेको छ त्यसलाई कसरी एउटा त्यसको रेकमेन्डेसनको आधारमा अब कसरी यसको उचित कानुनहरू कसरी बनाउने, किनभने संविधानले पनि के भन्छ भने मुनासिब प्रतिबन्ध लाग्न सक्छ, तर त्यो मुनासिब प्रतिबन्ध हुनु पर्यो, गैर मुनासिब प्रतिबन्ध चाहिँ लगाउन मिल्दैन। उनले विज्ञहरूको टास्क फोर्स बनाउने सामाजिक सञ्जालमा भइरहेको दुरुपयोग रोक्न सरकारले पहल लिनुपर्ने बताए। त्यस्तै अधिवक्ता स्वागत नेपालले टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकाले यसलाई बदर गर्नुपर्ने मागसहित रिट निवेदन दर्ता गरिएको बताए। अभिव्यक्ति स्वतन्त्रताको विपरीत सञ्चार माध्यमलाई प्रतिबन्ध गराउनु जायज नभएको उनको तर्क छ। संविधानको कुन धारा र कुन कानुनको कुन दफा अनुसार टिकटकलाई प्रतिबन्ध लगाइएको हो भन्ने कुरो छैन, अर्थात् आधारहीन रूपमा टिकटकलाई प्रतिबन्ध लगाएको छ। टिकटकबाट सामाजिक सद्भाव खलबलिएको इत्यादि हो भने त्यसलाई नियन्त्रित गर्ने कारवाही गर्ने कानुन अहिले छ हामीसँग, त्यो कानुनलाई प्रयोग नगरेको कारणले यस्तो भएको हो। त्यो कानुनलाई प्रयोग गर्दाखेरि यसलाई संयमित बनाउन सकिन्छ। त्यसैले अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध संविधानको धारा 17 र संविधानको धारा 19 विपरीत सरकारलाई आफूले सनक चलेकै भरमा जे मन लाग्यो त्यही घोषणा गरिदिएर कुनै पनि सञ्चारका माध्यमहरूलाई प्रतिबन्ध लगाउन पाउने अधिकार राख्दैन। त्यसैले अहिले सरकारले गरेको काम चाहिँ अराजक छ, तर टिकटकलाई राजक बनाउनु पर्छ। टिकटकबाट पारिवारिक सम्बन्ध र सामाजिक सद्भाव खलबलिएको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटकमाथि प्रतिबन्धका विषयमा नेपाली समाज मात्र होइन राजनैतिक दल र नेताहरू समेत विभाजित छन्। प्रतिबन्ध लगाउने राजनैतिक सहमति बनेपछि यस्तो निर्णय गरिएको सरकारी पक्षबाट दावी गरिए पनि प्रतिपक्षीय दल लगायतका अन्य नेताहरू भने यसलाई स्वीकार गर्न तयार देखिँदैनन्। समाजमा विकृति फैलाउन टिकटकले भूमिका खेलेकाले यो निर्णय गर्नुपरेको भन्ने सरकारी दावी छ।